बीबीसी नेपाली सेवाको साँझपखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा आफ्नो कार्यकालको 3 वर्षमा थुप्रै काम भएको प्रधानमन्त्रीको दाबी, अर्थतन्त्रदेखि नयाँ प्रशासनिक नक्सासम्मको चर्चा। सरकारको पहिलो वर्षमा करिब 7% आर्थिक वृद्धि भयो। नक्सा जारी मात्र गरेन, निशान छापमा नयाँ नक्सालाई समावेश गर्ने गरी संसदमा संविधान संशोधनको प्रस्ताव नै प्रस्तुत गर्यो। के प्रधानमन्त्रीले भने जस्तै काम भएका छन् त? विकासको गति हामीले बढाउन सकेका छैनौँ, जुन रूपले सरकारले बढाउन सक्नु पर्थ्यो। रोजगारी कति बढ्यो भन्ने सरकारले थाहा छैन। संहिताको कार्यान्वयनमा त हामी अघि गएकै छैनौँ। संघीयता मामिला विज्ञ तथा विश्लेषक पीताम्बर शर्मा र अन्तर्राष्ट्रिय प्रसङ्गमा प्रदर्शनकारीहरूलाई 20 वर्षसम्मको जेल सजाय हुन सक्ने म्यानमारको सेनाद्वारा चेतावनी। तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार। विष्णु पोखरेलबाट समाचार सुन्नुहोस्। म्यानमारको केन्द्रीय सहर माण्डलेमा सैनिकहरूले प्रदर्शनकारीमाथि रबरका गोली प्रहार गरेका छन्। 2 साता अघि सैन्यको मार्फत सेनाले सत्ता लिएपछि त्यहाँ लगातार प्रदर्शन भइरहेका छन्। बीबीसीकी सिलिया ह्याटन भन्छन्, माण्डेलेबाट गरिएका सामाजिक सञ्जाल पोस्टहरूमा घाइते प्रदर्शनकारी देखिएका छन् भने गोली चलेको आवाज पनि सुनिएको छ। बीबीसी संवाददाताको भनाई। सेनाले अहिले सहरहरूमा आफ्नो उपस्थिति बढाएको छ। सेना नेतृत्वको सरकारले आफ्नो नियम नमान्नेका लागि कडा खाले सजाय सहितका नयाँ कानुनहरू पनि सार्वजनिक गरेको छ। अन्तर्राष्ट्रिय रूपमा भारतको छवि नराम्रो बनाउन प्रयोग गरिएको भनिएको एउटा दस्तावेजमाथि भइरहेको अनुसन्धान अन्तर्गत थप 2 जना अधिकार कर्मीलाई पक्राउ गर्न भारतको एउटा अदालतले पक्राउ पूर्जी जारी गरेको छ। दिल्ली प्रहरीले निकिता ज्याकब र शान्तनुमाथि सामाजिक सञ्जालमा साझा गरिएको एउटा दस्तावेजलाई लिएर अनुसन्धान गरिरहेको छ। उक्त दस्तावेजमा नयाँ कृषि कानुनहरूको विरोध गरिरहेका भारतीय कृषकलाई कसरी सहयोग गर्ने भन्ने उल्लेख भएको बताइएको छ। निकिता गिरफ्तारीबाट बच्नका लागि मुम्बई उच्च अदालतमा अन्तरिम आदेशका लागि अपिल गर्न गएकी थिइन्। आइतबार स्विडिस अधिकार कर्मी ग्रेटा टुनबेर्गको वातावरणवादी समूहको भारतमा शाखा खोल्ने दिशा रविलाई पक्राउ गरिएपछि अभियन्ता र राजनीतिक कर्मीमा आक्रोश देखिएको छ। बीबीसीका अनवरसन यतिराजन भन्छन्, उक्त दस्तावेजले प्रदर्शनबारे सूचना दिन्छ र मानिसहरूले कसरी त्यसलाई अनलाइनबाट सहयोग गर्न सक्छन् भन्ने जानकारी दिन्छ। ग्रेटा टुनबेर्गले ट्विटरमा सेयर गरेपछि यसले अन्तर्राष्ट्रिय चासो पाएको थियो। बीबीसी संवाददाताको भनाई। दर्जनौं गिरफ्तारी सहित कारबाही गरेर चीनले एउटा श्रृङ्खलाबद्ध नक्कली खोप बनाउने गतिविधिलाई नियन्त्रणमा लिएको जनाएको छ। त्यसरी पक्राउ पर्नेमा नक्कली खोप बनाएर करिब $30 लाख बराबरको नाफा कमाउने एउटा समूहका सञ्चालकहरू पनि रहेका छन्। चिनिया प्रहरीका अनुसार नक्कली खोप बनाइएका 21वटा भिन्नाभिन्नै घटनामा संलग्न 70 जना गिरफ्तार भएका छन्। चीनले 4 करोड डोज नक्कली खोप बनाइसकेको छ र विकासोन्मुख देशहरूमा त्यसको व्यापक प्रयोग पनि भएको छ। तपाईँ बीबीसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। दक्षिण अफ्रिकाले कोरोना भाइरस फैलने क्रमलाई कम गर्नका लागि बन्द गरेका आफ्ना सीमाहरू पुनः खोल्न सुरु गरेको छ। उसले सीमाहरू खुलेसँगै विभिन्न देशहरूबाट सामान बोकेर आएका कन्टेनरहरू दक्षिण अफ्रिका प्रवेश गर्न थालेका छन्। त्यहाँ जिम्बाब्वे, नामिबिया, मोजाम्बिक, लेसोटो लगायतका देशहरूबाट सामान बोकेर सवारी साधनहरू आइपुगेका छन्। दक्षिण अफ्रिकामा उक्त महादेशकै सबैभन्दा धेरै कोरोना भाइरस सङ्क्रमित पाइएका छन्। त्यहाँ हालसम्म 47,000 मानिसहरूको कोरोना भाइरसकै कारण निधन भइसकेको छ। एकजना ब्रिटिस पाकिस्तानी अभियन्ता युसाफ अली खानलाई देशद्रोहको अभियोगमा पाकिस्तानी प्रहरीले गिरफ्तार गरेको छ। उनले लन्डनमा देशविरोधी अभिव्यक्ति दिएको र सामाजिक सञ्जालमा त्यसलाई प्रसारण गरेको भन्दै पक्राउ गरिएको हो। उनी एकजना आफन्तको अन्तिम संस्कारमा सहभागी हुन पाकिस्तान पुगेका थिए। उनलाई खैबर पख्तुनख्वा प्रान्तको स्वाबी सहरबाट गिरफ्तार गरिएको हो। उनी जातीय पस्तुन आन्दोलनका युके शाखाका अध्यक्ष हुन्। उक्त आन्दोलनले अफगानिस्तान सीमामा पाकिस्तानी सेनाले गरेको कारबाहीका बेला भएका अत्याचारको जवाफदेहिता खोज्ने अभियान चलाइरहेको छ।
र अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगले गत सेप्टेम्बरमा शान्ति वार्ता सुरु भए यता मानवाधिकारवादी र सञ्चारकर्मीहरूको हत्याको सङ्ख्या निकै बढेको बताएको छ। उक्त नियोगका अनुसार गएको 5 महिनामा उनीहरूलाई नै लक्षित गरेर गरिएका हमलामा परेर 11 जना उक्त क्षेत्रका व्यक्तिहरूको हत्या भएको छ। संयुक्त राष्ट्रसङ्घले भनेको छ हत्याका घटना बढेपछि कैयौँ मानवाधिकार कर्मी र सञ्चारकर्मीले कि त जागिर छाडेका छन् कि त देश छाडिरहेका छन्। यो BBC नेपाली सेवा हो। साँझपखमा पुनः स्वागत छ। प्रधानमन्त्री केपी शर्मा ओलीले वर्तमान सरकारले विगत 3 वर्षमा विकास निर्माण, स्वास्थ्य क्षेत्र तथा अर्थतन्त्र लगायत क्षेत्रमा उल्लेख्य काम गरेको बताएका छन्। सरकार गठन भएको 3 वर्ष पुगेको अवसरमा बोल्दै उनले कालापानी र लिम्पियाधुरा क्षेत्रलाई नेपालको प्रशासनिक नक्सामा समाविष्ट गराइएको प्रसङ्गदेखि चीन तथा भारतको तर्फबाट भएका उच्चस्तरीय नेपाल भ्रमणसम्मलाई सरकारका उपलब्धिको रूपमा प्रस्तुत गरे। एक रिपोर्ट। पुनर्निर्माण सम्पन्न भएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित सिंहदरबारका 3वटा मोहडाको उद्घाटनपछि आयोजित कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले सरकारका उपलब्धिहरूको लामो सूची प्रस्तुत गरे। संविधान तथा संघीयता कार्यान्वयनको दिशामा धेरै काम भएको जिकिर गर्दै उनले भने, प्रदेश र स्थानीय तहका लागि आवश्यक संगठनात्मक संरचना स्वीकृत गरियो। कर्मचारी समायोजन जस्तो जटिल काम 1 वर्षभित्रै सम्पन्न गरी सङ्घ, प्रदेश र स्थानीय तहमा आवश्यक जनशक्ति व्यवस्थापन गरियो। संविधान कार्यान्वयनका लागि आवश्यक नीतिगत व्यवस्था, संस्थागत तथा भौतिक संरचनाहरू तयार भएका छन्। आफूले सरकारको नेतृत्व सम्हाल्ने बेला अस्तव्यस्त रहेको अर्थतन्त्र अहिले राम्रो अवस्थामा आएको प्रधानमन्त्रीले दाबी गरे। सरकारको पहिलो वर्षमा करिब 7% आर्थिक वृद्धि भयो। दोस्रो वर्ष 7% भन्दा माथिको आर्थिक वृद्धि। बेलायती पत्रिका द इकोनोमिस्टले नेपाललाई 10 उदीयमान र उच्च आर्थिक वृद्धिको बाटो समातेका मुलुकमा समावेश गर्यो। त्यसैगरी नयाँ प्रशासनिक नक्सा र निशान छापमा गरिएको परिवर्तनबारे उल्लेख गर्दै प्रधानमन्त्री ओलीले भने, नक्सा जारी मात्र गरेन, निशान छापमा नयाँ नक्सालाई समावेश गर्ने गरी संसदमा संविधान संशोधनको प्रस्ताव नै प्रस्तुत गर्यो। पहिलो पटक सर्वसम्मतिले भएको संविधान संशोधन र संसदमा दलहरू बीच देखिएको अभूतपूर्व एकताले राष्ट्र र भौगोलिक अखण्डताको मामिलामा नेपालीहरू कति संवेदनशील छन् भन्ने स्पष्ट भएको छ। 2 घण्टाभन्दा बढी समय बोलेका प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गराई नयाँ निर्वाचन गराउने आफ्नो निर्णयको पक्षमा बोल्दै त्यसो गर्नुबाहेक आफूसँग अन्य विकल्प नभएको तर्क गरे। देश अस्थिरतातर्फ जाने सम्भावना भएकोले प्रतिनिधि सभाको बाँकी कार्यकाललाई राजनीतिक अस्थिरताको अर्को खेल मैदान नबनाउन त्यस्तो गरिएको उनको दाबी छ। यसै सन्दर्भमा केही बेर अघि हामीले सङ्घीय मामिलाका विज्ञ तथा राजनीतिक विश्लेषक पीताम्बर शर्मालाई प्रधानमन्त्रीले प्रस्तुत गरेका उपलब्धिलाई तपाईँले कसरी हेर्नु भएको छ भनेर सोधेका थियौँ। 1-2 कुरामा केही प्रगति भएको छ, नभए होइन। जस्तो पुनर्निर्माणको काम कतिपय सेन्समा निकै राम्रो पनि भएको छ, कतिपय कामहरू हुँदै पनि छन्। पूर्वाधारको क्षेत्रमा पनि पहिला सुरुको 1-2 वर्षमा अलिकति केही गति लिएको कि भने जस्तो देखिन्थ्यो। त्यो गति पनि अहिले तेस्रो वर्ष आएर त्यो गति पनि धीमा भइसक्यो। त्यो बाहेक मैले देखेको अब संहिता कार्यान्वयन गर्ने पक्षमा सङ्घीय संस्थाहरूलाई सबल बनाउने काम हुँदै भएको छैन। वित्तीय आयोग, अर्थ मन्त्रालयको महाशाखा जस्तो भइसक्यो। प्रदेशहरूलाई सबल बनाउने कानुनहरू जुन सङ्घले बनाउनु पर्थ्यो ती सबै कानुन बनाएको छैनन्। कतिपय कानुनहरू अहिले पर्खिरहेछन्, प्रधानमन्त्रीले संसद विघटन गरिदिनु भयो, ती कानुन अझ पछाडि गए। सङ्घले प्रदेशको कार्यक्षेत्रमा हस्तक्षेप गर्ने काम बढ्दै गयो। उदाहरणको रूपमा भन्नुपर्दा जस्तो विकासको कामहरूमा स्थानीय विकासको सडक बनाउने काम, डोलीटार भन्ने थियो नि, जसले स्थानीय तहका सडकहरू बनाउँथ्यो, त्यो सबै प्रदेशमा जानु पर्थ्यो। त्यो सब केन्द्रमा राख्यो। अहिले के पनि सुनिँदैछ भने केन्द्रले प्रदेशमा आफ्नो शाखा राख्दैछ ती योजनाहरू सञ्चालन गर्न भनेपछि प्रदेशको अधिकारमा त सोझो हस्तक्षेप पनि। यो सँगै जोड्न खोजेँ मैले, त्यसपछि यहाँले अर्को थप्नु होला, सङ्घले चाहिँ किन गरेको होला जस्तो लाग्छ? कारण के छ भन्नुहुन्छ भने हामी कहाँ जुन यो कार्य विस्तृतीकरण भयो, अधिकार क्षेत्रहरू जुन थिए संविधानले निर्दिष्ट गरेका, त्यो अधिकार क्षेत्रको कार्य विस्तृतीकरण गर्ने काम मुख्यतः माथिल्ला कर्मचारीले गरे केन्द्रमा रहेका, र तिनले सबै अधिकार आफ्नै भित्र राखिदिए कि केन्द्रमा राखिदिए। त्यसले गर्दा अहिले अधिकारको सूची एकातिर राखेर कार्य विस्तृतीकरणलाई अर्कोतिर राखेर हेर्नु हो भने अधिकारको सूचीले यो अधिकार त प्रदेशसँग भन्ने तपाईँलाई लाग्छ, तर वस्तु त त्यो अधिकारका
खास प्रयोग त केन्द्रले गरिरहेको छ अहिले पनि। धेरै आयोजनामा त्यस्तो भइरहेछ। त्यसले गर्दा प्रदेशका संस्थाहरूलाई सबल बनाउने, ती संस्थाहरूलाई काम गर्ने बनाउने, सङ्घ र प्रदेश बीचमा राम्रो विकासको काममा समन्वय गरेर जाने, प्रदेशका आकांक्षाहरूलाई सङ्घका योजनाहरूमा रिफ्लेक्ट हुने, त्यो न संयन्त्र छ न संयन्त्र हामी छ, हामीले राम्रोसँग सञ्चालन गर्न सकेका छौँ। प्रदेशलाई सङ्घकै इकाइ हो भनेर प्रधानमन्त्रीले भन्नुभयो एक ठाउँमा, अहिले उहाँले त्यसको ब्याकट्र्याक जति गरे पनि। त्यसले गर्दा यो संहिताप्रतिको उहाँको प्रतिबद्धता सुरुदेखि नै त्यसमा प्रश्न चिन्ह थियो। कार्यान्वयनमा त त्यो प्रतिबद्धतामाथि ठुलो प्रश्न चिन्ह छ। उहाँकै पार्टीका मुख्यमन्त्रीहरूले मौका भनिरहेछन्। राजनीतिक कारणले अरू कुरा गरे पनि वास्तवमा प्रदेशलाई एउटा सबल सरकारको रूपमा सञ्चालन गर्न दिनका निम्ति सङ्घबाट खास सहयोग हुँदै भएको छैन। ती बाहेक जुन उपलब्धिका चर्चा गरेका छन् प्रधानमन्त्रीले, त्यसमा अरू के यहाँले पाउनुभयो? अरू त खास मैले देखेको थिएन। तपाईँले अब सडक यति बन्यो यताउता भनेर जुन भन्छ, त्यो नियमित क्रममा भएका सडकहरू बन्नु, अझ 2/3 बहुमत भएको सरकारले त सबल रूपले स्वच्छ र कडा निर्णय गरेर चाँडो निर्णय गरेर कामहरू अगाडि बढाउनु पर्थ्यो नि। पुँजीगत खर्चमा एक प्रकारको वृद्धि भएको छैन, झन् घटेर गएको छ। सरकारको नियमित खर्च बढिरहेछ, पुँजीगत खर्च घटिरहेछ। त्यसले के देखाउँछ? विकासको गति तीव्र भएको भए त पुँजीगत खर्च बढ्ने गति पनि तीव्र हुँदो नि, होइन? त्यो त हामीले देख्दैनौँ। त्यसले गर्दाखेरि उहाँले नै जुन तर्कहरू उहाँले पेश गर्नु भएको छ, प्रगतिका जुन बुँदाहरू उहाँले राख्नु भएको छ, त्यो प्रगतिका बुँदाहरूलाई उहाँहरूकै आर्थिक क्षेत्रमा भएका जुन विकासहरू छन् वा सूचकहरू छन्, ती सूचकले नै त्यसलाई राम्रोसँग काम भइरहेको जस्तो देखिँदैन। पुँजीगत खर्च एउटा कुरा भयो। अर्को यसपालि त कोभिड आदिले गर्दा 0.6% भयो। तर उहाँहरूकै जुन घोषणापत्र थियो, त्यो घोषणापत्र हेरेर अहिले जुन 3 वर्षको काम भयो, त्यो 3 वर्षको कामलाई त्यो घोषणापत्रको परिप्रेक्ष्यमा हेर्नुपर्छ नि। त्यो हेर्नु हो भने त काम त घोषणापत्रले जति भनेको थियो त्यसको 1/3 काम पनि भएको छ। नियमित कामलाई काम भएको भनेर भन्न मिल्दैन। 2/3 झन्डै पुगेको सरकारले। अर्को कुरा, प्रधानमन्त्रीले धेरै जसो भाषणमा नक्साका कुरा नछुटाइकन भन्ने गर्छ, नयाँ नक्सा जारी गरे, त्यो चाहिँ भएकै हो नि, होइन र? नक्सा जारी भएको, तर नक्साको पछाडिको अर्को रहस्य पनि छ। त्यो रहस्य के भने, यदि नक्साका निम्ति नागरिक समाजले ठुलो आवाज नउठाएको भए प्रधानले त्यो कुरा लिनुहुन्थ्यो हुँदैन, त्यो शङ्कामा छ। उहाँले त्यो बेला त्यो कुरा लिनुभयो जब यसबाट मैले राजनीतिक फाइदा उठाउन सक्नुपर्छ। त्यसको अर्को रहस्य त के छ भने, व्यङ्ग के छ भने, नक्सा निकाल्नु हो, चुचे नक्सा, तर क्षेत्रफलको थपियो अहिलेसम्म भनेको छैन। जब क्षेत्रफल भन्ने कुरा, नक्सा निस्केपछि क्षेत्रफल निकाल्नु भन्ने कुरा केही मिनटको कुरा मात्रै हो। 1 वर्षमा किन निस्केन त्यो? किन त्यो भन्न सक्नुहुन्न? किन त्यो चुचे नक्सा लिएर वार्ताको टेबलमा बस्ने वातावरण बनाउन सक्नुहुन्न? किन त्यो वार्तामा बसिया छैन? अहिले हाम्रा प्रमाणहरू हामीले किन प्रस्तुत गर्न सकिरहेको छैन? राजनीतिक तवरले भाषणको रूपमा भन्ने एउटा कुरा हो, तर व्यवहारमा के भइरहेछ भनेर हेर्नु हो भने, चुचे नक्सा निस्केपछि नेपाल सरकारले चुचे नक्साको बारेमा कार्यान्वयन गर्नु कुरै छाड्यो। त्यो बारेमा टेबलमा बसेर वार्ता गर्नका निम्ति पनि कुनै पनि पहल नेपाल सरकारले लिएको छैन। केही पहल अलिकति लिने प्रयत्न गरेको भए पनि भारत सरकारले त्यसलाई रिभफ गरिदिएको छ। त्यो पहल नगर्नुको कारण के देख्नुहुन्छ यहाँ? कारण के भने, भारतलाई चिडाउन चाहनुहुन्न उहाँहरू। तर चिडाउन नचाहेको भए नक्सा जारी गर्ने आँट चाहिँ कहाँबाट आउँथ्यो भन्ने गरेका छन् नि एक थरीले। नक्सा जारी गर्ने आँट त आफूलाई म भयङ्कर ठुलो राष्ट्रप्रेमी, म नेसनलिस्ट भन्ने देखाउनका निम्ति उहाँले राजनीतिक अस्त्रका निम्ति त्यसलाई प्रयोग गर्नुभयो। तर त्यो राजनीतिक अस्त्रलाई व्यवहारमा कार्यान्वयन गर्ने काममा ढिलासुस्ती भएको जुन देखिन्छ नि, त्यो ढिलासुस्ती हामीले मात्र नचाहेर भएको होइन, त्यो एउटा राजनीतिक रणनीतिका रूपमा उहाँले प्रयोग गरिराख्नु भएको छ जस्तो चाहिँ मलाई लाग्छ। यहाँले धेरै प्रगति भएको देखिएन भन्नुभयो, अन्त्यमा यहाँलाई भन्नुपर्दा के गर्न सक्थ्यो वा कसरी गर्न सक्थ्यो सरकार? होइन, गर्नु त धेरै कुरा गर्नु, सुशासन गर्ने धेरै कामहरू गर्न सक्नुहुन्थ्यो। भ्रष्टाचारमा यति मुद्दा पऱ्यो भनेर भन्नुभयो। ती मुद्दामा ठुला जुन भ्रष्टाचार गर्ने मान्छेहरू कति परे भन्ने कुरा हामीलाई अहिलेसम्म थाहा छैन। हामीले बुझे अनुसार कोही पनि ठुला मान्छे त्योभित्र परेकै छैनन्। अझ ठुला मान्छेका भ्रष्टाचारलाई लुकाउने छिपाउने प्रयत्न नै बढी भएको छ। त्यसले गर्दा भ्रष्टाचारको सेवा सुविधामा जुन गुणात्मक सुधार हुनु पर्थ्यो त्यो सुधार पनि खास अर्थमा भएको छैन। कोभिड आएको कारणले गर्दा अलिकति स्वास्थ्य क्षेत्रमा बजेट चाहिँ अलिकति बढी गयो, त्यो त्यसलाई एउटा उपलब्धि नै मानौँ। तर त्यो बजेट गए अनुरूप स्वास्थ्य संस्थाहरू जुन रूपले सबल हुनु पर्थ्यो त्यो सबल भएको छैनन्। अस्ति भर्खर 100, 150, 200 गति स्वास्थ्य संस्थाहरूको शिलान्यास भयो, तर त्यो स्वास्थ्य संस्था कसले बन्ने हुन्, कहिले बनाउने हो, कहिले सञ्चालनमा आउने भन्ने कुरा हामीलाई थाहा छैन। भाषण र नाराका निम्ति धेरै कुरा गर्न सकिन्छ, तर व्यवहारमा कार्यान्वयनमा मान्छेले पाउने सुख सुविधामा ती कुराहरूले कुन भूमिका खेलेका छन् भन्ने त्यो कम्प्लिटली अर्को कुरा हो। संहिताको कार्यान्वयनमा त मेरो विचारमा हामी अघि गएकै छैनौँ, हामी बरु पछि गइरहेका छौँ। विकासको गति हामीले बढाउन सकेका छैनौँ जुन रूपले सरकारले बढाउन सक्नु पर्थ्यो। हो, कतिपय आर्थिक सूचकहरू जुन रूपले खतम हुन्छ भन्ने ठाउँमा त्यस्तो खतम भएको छैन। कतिपय आर्थिक सूचकहरू हामीलाई अहिले पनि ठिकै छन्, तर त्यो हुनुको कारण के हो भने डिप्रेसनमा जुन प्रभाव पर्छ कोभिडको भन्ने हामीलाई त्यो डिप्रेसन
देशमा त्यो प्रभाव परेन। तर कोभिडसँग जुझ्नका निम्ति हामीले राम्रो रणनीति सरकारले लियो भनेर जुन प्रधानमन्त्रीले भन्नुभयो त्यसमा मेरो असहमति छ। किनभने हामीसँग अहिले पनि कुनै खास रणनीति छैन। डक्टरहरूले पनि त्यसै भन्छ। समृद्धिको मुख आधार भनेको रोजगारी हो, उत्पादन र उत्पादकता वृद्धि हो, देशमा आत्मनिर्भरता बढाउने कुरा हो, निर्यातमा वृद्धि गर्ने, उद्योग धन्दामा विस्तार गर्ने कुरा हो। ती सबै कुरामा एक दुईटा क्षेत्रमा आत्मनिर्भरता के बढेको होला अन्डा जस्तो कुरामा, नत्र अरू खास कुरामा आत्मनिर्भरता बढेको छैन। रोजगारी कति बढ्यो भन्ने सरकारले थाहा छैन। उत्पादन उत्पादकतामा खास वृद्धि भएको देखिँदैन। निर्यातमा वृद्धि भएको, आयातमा कम भएर हो। आयात कम भएको चाहिँ मुख्यतः नेपाल आत्मनिर्भर भएर होइन, कोभिडको मारमा परेको हुनाले उद्योगबाट मागै कम भयो, त्यसले गर्दा आयात कम भयो। अहिले जुन अरू विकास भइरहेछन् ती विकासका नियमित प्रक्रिया हुन् कि ती नियमित प्रक्रियालाई अहिलेको जस्तो शक्तिशाली प्रधानमन्त्री, शक्तिशाली सरकारले मैले यति गरेँ भनेर छाती ठोक्न अलि मिल्दैन कि भन्ने मेरो जिकिर हो। संघीयता मामिलाका विज्ञ तथा विश्लेषक पीताम्बर शर्मा। अब सुनौ तपाईँहरूले नै पठाएका प्रतिक्रिया। प्रस्तुत गर्दैछन् साथीहरू विष्णु पोखरेल र रमा पराजुली। आज हामीले सामाजिक सञ्जाल ट्विटर र फेसबुकमा राखेको प्रश्न थियो, सरकारले कोभिड खोपका लागि पहिले आफैले घोषणा गरेको प्राथमिकता मिचेर स्वास्थ्यकर्मी तथा अग्रमोर्चामा रहेका व्यक्तिहरूपछि सञ्चारकर्मी र सरकारी कर्मचारीहरूलाई खोप दिइरहेको छ। त्यसो गर्दा वृद्ध र विभिन्न दीर्घ रोगबाट पीडित व्यक्तिहरूले खोप पाउन अझै कुर्नुपर्ने भएको छ। यसबारे तपाईँको धारणा के छ? हामीलाई प्राप्त जवाफमध्ये केहीलाई यहाँ प्रस्तुत गर्दैछौँ। फेसबुकमा चन्दु धामीले लेखेका छन्, मेरो विचारमा वृद्धलाई पनि पहिलो प्राथमिकतामा राख्नुपर्ने थियो। डम्बर दर्लामीको मत चाहिँ यस्तो छ, वर्तमान सरकारले बोलीमा भन्दा पनि काम र व्यवहारमा परिवर्तन गरेर देश, जनता अनि राष्ट्रको हित हुने दृढ सङ्कल्प लिनु उचित देखिन्छ। फेसबुकमै अनिल अधिकारी राजु लेख्छन्, सरकार नामको मात्रै भएपछि यस्तै हो। यो नेपाली जनतामाथि गरिएको खेलाँची हो। भारतले दिएको 10 लाख खोप भटाभट लगाउने र विशेष गरी दीर्घ रोगीबाट सुरु गरेर उमेर अनुसार लगाउनु पर्छ। 20-25 वर्षका युवाले खोप लगाइरहँदा 50-55 वर्षका बाबुआमाले कोरोनाकै कारण ज्यान गुमाउनु नपरोस्। ट्विटरमा सुजन बगालेले लेखेका छन्, यदि तपाईँले पनि खोप लगाएर यो समाचार लेख्दै हुनुहुन्छ भने तपाईँ पनि निर्लज्ज व्यक्ति हो। लगाउनु भएको छैन भने पहिले घरका पाका बुवा आमा, हजुरबुवा जसलाई प्राथमिकतामा राख्नुपर्ने हो उहाँहरूलाई लगाउन पहल गर्नुहोला। ट्विटरमै बलराम जोशी यस्तो प्रतिक्रिया दिन्छन्, खोप सबै नागरिकका लागि अपरिहार्य आवश्यकता हो, तर परिस्थिति विश्लेषण गर्दै ज्येष्ठ नागरिक र बालबालिका दुवैको महत्त्वलाई मनन गरी प्राथमिकता दिनु विवेकपूर्ण हुन्छ। नवीन सापकोटाले फेसबुकमा व्यङ्ग्यात्मक प्रतिक्रिया दिएका छन्। उनी लेख्छन्, सरकार जे बोल्छ त्यो गर्दैन, सरकार जे बोल्दैन त्यही गर्छ के। यस्तै हो हाम्रो नेपालमा, म जे बोल्छु त्यो गर्दिनँ, म जे बोल्दिनँ त्यो गर्छु। हाम्रो देशका नेताहरूको बानी त्यही त हो। र विष्णुबहादुर छेत्रीले फेसबुकमै लेखेका छन्, नेपालमा सरकार छ तर सरकार भन्ने के हो थाहा समेत नभएका मान्छे सरकारमा छन्। त्यसैले सबै कुरा गलत भएर दुर्दशा भइरहेको छ। तपाईँ बिबिसी नेपाली सेवाको साँझपख सुनिरहनु भएको छ। अब नेपाल बाहिरका केही विषय। म्यानमारको सेनाले देशभरि सैन्य कुको विरोध गरिरहेकाहरूलाई उनीहरूले सुरक्षा फौजलाई बाधा पुर्याएमा 20 वर्षसम्मको जेल सजाय भोग्न सक्ने चेतावनी दिएको छ। सेनाले सैन्य नेताहरूप्रति उसकी शब्दमा घृणा र अवहेलनाका लागि उक्साउनेहरूले लामो समयसम्म जेल बस्नुपर्ने र ठूलो जरिवाना तिर्नुपर्ने पनि बताएको छ। बिबिसी विवरणमा आधारित रिपोर्ट सुनौ विष्णु पोखरेलबाट। कयौं सडकहरूमा बख्तरबन्द गाडीहरू देखिएका बेला कानुनी परिवर्तनहरूको घोषणा भएको हो। पछिल्ला दिनहरूमा सयौं हजार मानिसहरूले प्रदर्शनमा सहभागिता जनाइरहेका छन्। प्रदर्शनकारीहरूले नेत्री आङ सान सुची सहित आफ्ना निर्वाचित नेताहरूलाई रिहा गर्न माग गरिरहेका छन्। उनीहरूको म्यानमारमा पुनः प्रजातन्त्रको बहाली हुनुपर्ने पनि माग छ। सोमबार सुचीका वकिलले थप 2 दिनका लागि उनलाई नजरबन्दमै राखिने बताएका छन्। त्यसपछि उनले भिडियो मार्फत राजधानी स्थित अदालतमा हुने सुनवाईमा आफ्ना कुरा राख्न पाउने छिन्। म्यानमारमा फेब्रुअरी 1 तारिखमा सेनाले कू गरेको थियो। म्यानमारमा भएको सैन्य कूले नेत्री आङ सान सुचीले नेतृत्व गरेको सरकार अपदस्थ गरिदिएको थियो। यसैबीच म्यानमारको केन्द्रीय सहर माण्डलेमा सेनाले प्रदर्शनकारीमाथि रबरका गोलीहरू प्रहार गरेको खबर आएको छ।
भारतमा मध्य सेप्टेम्बरमा 10 लाखभन्दा बढी मानिस कोरोना भाइरसका सक्रिय सङ्क्रमित थिए। त्यसपछि क्रमशः उक्त सङ्ख्या घट्दै गयो र त्यस यता स्थितिमा निकै सुधार आएको छ। भारतमा कोरोना भाइरस सङ्क्रमण वातै घट्नु नाटकीय हो कि होइन? बीबीसीका सौतिक विश्वासले तयार पारेको यो रिपोर्ट सुनौ। गत साताको मध्यदेखि त सङ्क्रमितको सरदर दैनिक सङ्ख्या नै 10,000मा घट्न पुग्यो। त्यसै अवधिमा भारतका आधाभन्दा बढी राज्यमा एउटा पनि कोभिड सम्बन्धी मृत्यु अभिलेखमा आएन। 10 महिनामा पहिलो पटक मङ्गलबार दिल्लीमा समेत मृत्यु हुनेको सङ्ख्या शून्यमा झर्यो। मिशिगन विश्वविद्यालयमा बायोस्ट्याटिस्टिक्स र एपिडेमियोलोजीका प्राध्यापक ब्रह्म मुखर्जीले भने अझ पनि भारत हर्ड इम्युनिटी अर्थात् सामुदायिक रोग प्रतिरोध क्षमताको अवस्थाबाट टाढै छ। उनले भारतमा किन सङ्क्रमण तीव्र रूपमा घट्यो भन्ने प्रश्नको स्पष्ट उत्तर तत्काल नपाइने बताए। पछिल्लो सिरो सर्भेले भारतमा 21% वयस्क र 25% बच्चाहरूमा भाइरस सङ्क्रमण भइसकेको देखाएको छ। विज्ञहरूले फरक कारणहरू हुन सक्ने बताएका छन्। महामारीको अध्ययन गरिरहेका दिल्ली स्थित सेन्टर फर पोलिसी रिसर्चका पार्थ मुखोपाध्याय भन्छन्, यदि ठुलो सङ्ख्यामा सामान्य वा लक्षण नदेखिएका सङ्क्रमित छन् भने पनि किन भारतमा त्यस्तो हुन पुग्यो भन्ने विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसै कारण सामुदायिक प्रतिरोधात्मक क्षमता पो विकास भएको छ कि? फेरि नेपाल। चीनसँगको व्यापारिक नाका रसुवागढी भएर अझै नेपाली सामान निर्यात गर्न नपाइएको रसुवागढी भन्सार कार्यालयले जनाएको छ। चिनिया बजारमा नेपाली सामानको माग भए पनि आफूहरूले पठाउन नपाएको नेपाली व्यापारीहरूले गुनासो गरेका छन्। चिनिया सामानको आयात पनि नियन्त्रित रूपमा मात्रै भइरहेको व्यापारीहरू बताउँछन्। सुनौ नुवाकोटबाट हाम्री संवाददाता शक्तिमाया तामाङले पठाएको यो रिपोर्ट। हिउँ तथा पहिरोले सड़क पुरिँदा 2076 माघ 15 गतेदेखि बन्द भएको रसुवागढी नाका त्यस लगतै फैलिएको कोरोना भाइरसको महामारीका कारण बन्द रहेकोमा गत भदौबाट एकतर्फी रूपमा सञ्चालन भएको छ। चिनिया पक्षले लामो समयदेखि निर्यातमा रोक लगाउनुको साथै आयातमा पनि कडाई गरी अहिले दैनिकका 5वटा मात्र चिनिया गाडीमा सामग्री पठाइरहेको सरकारी अधिकारीले बताए। नेपालले चीनबाट इलेक्ट्रोनिक्स, लत्ता कपडा, औद्योगिक सामान लगायतका सामान आयात गर्छ भने नेपालबाट खाद्य सामग्री, घरेलु हस्तकला र सिंगारका सामान निर्यात हुने गरेको रसुवागढी भन्सार कार्यालयका प्रमुख रामप्रसाद रेग्मीले बताए। भदौदेखि दैनिक रूपमा 5वटा गाडीको दरले निरन्तर रूपमा अहिलेसम्म चालु छ। हाइड्रो लगायत ठुला प्रोजेक्ट स्थानीय लेभलका प्रोजेक्टहरू आयोजनाहरूका चाहिँ चाइनाबाट आउनुपर्ने सामानहरू आइरहेको छ। नेपालको चाहिँ हस्तकलाका सामानहरू र नेपाली उत्पादनहरू चाहिँ चाइनातर्फ चाहिँ निकासी हुन्छ। लामो समय पश्चात नाका सञ्चालनमा आएपछि नेपाली व्यवसायीहरूले खुशी व्यक्त गरेका थिए, तर अझै पनि सामान निर्यात गर्न नपाउँदा आफूहरूलाई समस्या भएको बताउँदै नेपाली व्यवसायीहरूले दुःख व्यक्त गरेका छन्। पहिले आयातको तुलनामा निर्यात कम हुने भए तापनि चिनिया बजारमा भने नेपाली सामग्रीको माग बढ्दै गएको रसुवा उद्योग वाणिज्य संघका अध्यक्ष सुकसाङ तामाङले बताए। चाइनाको लागि एउटा नयाँ किसिमको एउटा व्यवसाय थियो, नयाँ किसिमको मोडेलको एउटा सामान पनि थियो। त्यो सामान तपाईँको चाइना पठाइसकेपछि चाइनिज पक्षले चाइनिज व्यवसायहरूले धेरै माग बढेको थियो। हेर्नुहोस्, जिल्ला कारागारदेखि लिएर अन्य ठाउँबाट ल्याउने मुढाहरूको माग यति धेरै बढेको थियो र हामीले त्यहाँबाट स्थानीय व्यवसायीहरूले र स्वदेशको अन्य व्यवसायीहरूले पनि धेरै मात्रामा पठाउने गर्थ्यो। रसुवागढी नाकाबाट आयात बढाउनुको साथै निर्यातको लागि चिनिया सरकारलाई पटक पत्र पठाइएकोमा अहिले पछिल्लो प्राप्त पत्र अनुसार सामान निर्यातको लागि अझै समय लाग्ने देखिएको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका विपक्षी तथा क्षेत्रीय व्यापार महाशाखाका प्रमुख प्रकाश दाहालले बताए। अब इम्पोर्टलाई अहिले चाहिँ गरिराखेकोलाई कति बढाउन सकिन्छ? यो कोभिडको अवस्था सामान्य नभएसम्म स्वास्थ्य सुरक्षाको हिसाबले नेपालबाट चाइना हुने एक्सपोर्टलाई चाहिँ सुनिश्चित नभएसम्म अहिले गर्न सक्ने अवस्था छैन भन्ने लाइनको उहाँहरूको रेस्पोन्स देखियो। 2071 सालदेखि औपचारिक रूपमा सञ्चालनमा ल्याएको रसुवागढी नाकालाई 2074 भदौ 14 गते चीन सरकारले अन्तर्राष्ट्रिय नाका घोषणा गरेपछि सीमामा व्यापारी र सवारी साधनको चाप बढ्दै गएको थियो। तर अहिले नाका सुनसान जस्तै रहेको नेपाली व्यवसायीहरू बताउँछन्। शक्तिमाया तामाङ, बीबीसी, नुवाकोट। आजको अन्तिम विषय। अधिकांश महिलाहरू नेपालमा सार्वजनिक यातायात अझै सुरक्षित हुन नसकेको बताउँछन्। आवश्यक कानुनहरू बने पनि त्यसको कार्यान्वयनमा ध्यान नदिएको जानकारहरू औँल्याउँछन्। उपलब्ध सिटभन्दा बढी मान्छे चढाउने, महिलाका लागि आरक्षित सिट पर्याप्त नहुनुले पनि समस्या भएको कतिपयको ठम्याइ बीच हिंसाको प्रतिकार गर्नेलाई साथ नदिने प्रवृत्तिले पनि धेरै महिलाहरू दिनहुँ जसो हिंसा सहदै यात्रा गर्न बाध्य बनाएको उनीहरू बताउँछन्। सुनौ मतिना थुवाना बासुको यो रिपोर्ट।
लामो समयदेखि सार्वजनिक यातायातमा महिलामाथि हुने विभिन्न खालका हिंसाबारे आवाजहरू उठाउँदै आएको भए पनि सुधारका खासै संकेतहरू नदेखेको बताउँछिन् समाजशास्त्री निर्मला ढकाल। विशेष गरी विद्यालय वा कलेज जाने उमेरका अधिकांश किशोरीहरूलाई उनीहरूको पढाइको भन्दा गाडीमा हुन सक्ने दुर्व्यवहारको चिन्ताले सताउने गरेको उनी सुनाउँछिन्। हामीले देखिने रूपमा चाहिँ सार्वजनिक यातायातमा गभर्नमेन्टले दुर्व्यवहार रोक्नलाई गरेको फिल हुने किसिमले चाहिँ कुनै पनि देखिँदैन है। किनभने सार्वजनिक यातायातमा हेर्ने म धेरै जसो बच्चाहरूलाई पनि म पढाउँछु, सोच्छु कि कहिले काहीँ तिमीहरू पब्लिक भेहिकलमा हिँड्दाखेरि दुर्व्यवहार भयो भने के गर्छौ भन्ने कुरा यदि नियम कानुन थियो र पढाइन्थ्यो भने त उनीहरूलाई थाहा हुन्थ्यो होला। एटलिस्ट हामी यो नम्बरमा फोन गर्नुपर्छ अथवा यस्तो खालको चाहिँ कम्प्लेन गर्नुपर्छ भन्ने पनि त्यो बच्चाहरूलाई थाहा छैन धेरैलाई। किशोरी मात्र होइन, ढिलो कार्यालय छुट्टी हुने महिला कर्मचारीलाई पनि घर फर्कँदा गाडी पाइने हो कि होइन, सिट पाइन्छ कि पाइँदैन, उभिन परे वरिपरि कस्ता मान्छे पर्ने हुन्, के झेल्न पर्ने होला भन्ने चिन्ता हुन्छ। महिला अधिकार कर्मी प्रनिका कयु सार्वजनिक यातायातभित्र हुने महिला हिंसालाई सरकार लगायत अन्य निकायले अहिलेसम्म गम्भीरतापूर्वक नलिएको टिप्पणी गर्छिन्। हिंसा पीडितलाई दोष दिने वा हिंसा गर्ने विरुद्ध प्रतिकार गर्ने वातावरण नदिने प्रवृत्तिले पीडकको उत्साह बढाउने र धेरै महिलाहरू त्यसै कारण अहिले पनि हिंसा सहँदै यात्रा गर्न बाध्य भइरहेको उनी बताउँछिन्। म ट्याक्सीमा चढेको थिएँ, मलाई त्यो पछाडिबाट बाइकमा आएको मान्छेहरूले एकदम ल्युड कमेन्ट गरेपछि मैले उनीहरूको नम्बर टिपेर पुलिसलाई रिपोर्ट गराएँ। त्यो पनि भएन होइन। अनि उनीहरूको एक्सक्युज चाहिँ के थियो भने यो त ट्राफिकको काम हो भन्छ। ट्राफिकसँग कोअर्डिनेट त उनीहरूले गर्नु पर्यो नि त। ट्राफिकको एक्सक्युज चाहिँ के थियो भने अब त्यो त त्यो मान्छेको नहुन सक्छ, कहाँ गइसक्यो होला टाइप। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका अध्यक्ष योगेन्द्रनाथ कर्माचार्य चालकलाई यात्रुसँगको उनीहरूको व्यवहार बोलीबारे नियमित अभिमुखीकरण कार्यक्रमहरू गरिरहेको हुँदा पछिल्लो समय सार्वजनिक यातायातमा हुने महिला हिंसामा उल्लेख्य सुधार भइसकेको दावी गर्छन्। हामीले स्थानीय संस्थाहरू, हाम्रो महासंघ अन्तर्गत संस्थाहरू, त्यहाँ सम्बन्धित जिल्लाको ट्राफिक अनि त्यहाँको स्थानीय प्रशासनहरू सबै राखेर ओरिएन्टेसन दिने काम गरिरहेको चालक र सहचालकलाई। त्यो महिला हिंसाको कुरामा अहिले धेरै कुरामा न्यून छ। त्यो अहिले तपाईँ हेर्नु होला, चिरो त म भन्दिनँ, अपवादमा होला, महिला हिंसाको कुरामा अत्यन्त न्यून छ। कानून कर्मी शर्मिला श्रेष्ठ चालक अनुमति प्राप्त गर्न उमेर र क्षमतासँगै उनीहरूको आचरण बारे पनि अभिलेख राख्ने कानूनी व्यवस्था हुनुपर्ने सुझाउँछिन्। अभद्र र अमर्यादित बोली र व्यवहारका लागि उनीहरूलाई जिम्मेवार बनाउन पर्ने उनी बताउँछिन्। तिमीहरू पनि एउटा मर्यादित पद हो र तिमीहरूको गाडीमा यदि त्यस्तो खाले कुनै पनि अभद्र व्यवहार हुन्छ, यौनजन्य हिंसा हुन्छ भने तिमी चालकको रूपमा योग्य नहुने, तिमी सहचालकको रूपमा योग्य नहुने, तिम्रो ड्राइभिङ लाइसेन्स चाहिँ नवीकरण नहुने, यस्ता खाले व्यवस्थाहरू कानुनी रूपमा भइदियो भने हेर्नु सार्वजनिक यातायातमा हुने यौन व्यवहार चाहिँ 80% नै खर्च हुन्छ। म त कसैले छुँदा मात्र होइन, गाडीभित्र बजाइने गीतले पनि कतिपय महिलाहरूलाई असहज यात्रा गर्न बाध्य बनाउने उनीहरू बताउँछन्। त्यसको सट्टा दुर्व्यवहार निरुत्साहित गर्ने खालका सन्देशहरू बजाउने र गाडीमा ठाउँ ठाउँमा त्यस्ता सन्देशहरू टाँस्ने गर्नाले चालक मात्र नभई यात्रु समेत सजग हुने हुँदा हिंसा न्यूनीकरणमा सहयोग पुग्ने जानकारहरू बताउँछन्। मतिना त्वानाबासु, BBC काठमाडौँ। अब अन्त्यमा प्रमुख विश्व समाचार संक्षेपमा। म्यानमारको केन्द्रीय सहर माण्डलेमा सैनिकहरूले प्रदर्शनकारीमाथि रबरका गोली प्रहार गरेका छन्। 2 साता अघि त्यहाँ सेनाले कु गरेपछि लगातार प्रदर्शन भइरहेको छ। अन्तर्राष्ट्रिय रूपमा भारतको छवि नराम्रो बनाउन प्रयोग गरिएको भनिएको एउटा दस्तावेजमाथि भइरहेको अनुसन्धान अन्तर्गत थप 2 जना अधिकार कर्मीलाई पक्राउ गर्न भारतको एउटा अदालतले पक्राउ पूर्जी जारी गरेको छ। दर्जनौं गिरफ्तारीसहित कारबाही गरेर चीनले एउटा श्रृङ्खलाबद्ध नक्कली खोप बनाउने गतिविधिलाई नियन्त्रणमा लिएको जनाएको छ। दक्षिण अफ्रिकाले कोरोना भाइरस फैलने क्रमलाई कम गर्नका लागि बन्द गरेका आफ्ना सीमाहरू पुनः खोल्न सुरु गरेको छ। एकजना ब्रिटिस पाकिस्तानी अभियन्ता युसाफ अली खानलाई देशद्रोहको अभियोगमा पाकिस्तान प्रहरीले पक्राउ गरेको छ र अफगानिस्तान स्थित संयुक्त राष्ट्रसङ्घीय नियोगले गत सेप्टेम्बरमा शान्ति वार्ता सुरु भए यता मानवाधिकारवादी र सञ्चारकर्मीको हत्याको सङ्ख्या निकै बढेको जनाएको छ। यसका साथै BBC नेपाली सेवाको साँझ पख यही सकिन्छ। भोलि बिहान 7:15 बजेसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।